हुन्छ पनि भनेको थिएँ मैले नभन्दै त्यो जात जाति बिचको एउटा बिग अनि परियार अनि छेत्री अनि ब्राह्मण भनेर आइरहेको छ अहिले जुन एउटा चाहिँ रुकुम हत्याकाण्डकै बारेमा भन्ने हो भने चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ हत्या गरेकै हो। यो हत्या गर्ने, बलात्कार गर्ने, हिंसा गर्ने, मार्ने, भ्रष्टाचार गर्ने संविधान हो पत्रकारजी? आज पक्नुस् हो कर ट्याक्स बढाउने यस्तै हो संविधान। अनि राजाले बनाएको पढ्नुस्, गीता पढ्नुस्, खालि मैले त्यो किन पढ्नुस् भन्नुहुन्छ भने तपाईँ संस्कारविहीन हुनुहुन्छ भने तपाईँ हत्या हिंसक रूपमा व्यस्त बन्नुहुन्छ। किनकि वेद पढ्नेले हत्या गर भन्दैन। चारो एक पिठको अचारले 15-20 जनालाई यति पनि पुग्दैन। नपुगेपछि फेरि बनाउनु पर्ने बाध्यता अवश्य छ, हो कि होइन? त्यस कारणले गर्दा संविधानले पनि काम गर्दैन भइकन धेरै भ्रष्टाचारीहरू बढे, धेरै देश ऋणीमा बन्यो, धेरै अवरोध पनि आयो। केही पर्सेन्ट राम्रो, केही उहाँ प्रधानमन्त्री भइसकेपछि अब आउने अत्याचार गर्ने, भ्रष्टाचार, कुरीति, कुसंस्कार, बलात्कार। अब हेर्नुहोस् न, नेकपाकै कार्यकर्ताहरू बलात्कारी छन्, नेकपाकै नेताहरू भ्रष्टाचारी छन्। को छन् तपाईले? हैन को छन्? मैले न्युजमा हेरेको नि, नेकपाका के नेताहरू भ्रष्टाचारी भए भनेर। संस्कृत हाम्रो भाषा हो, संस्कृतले हाम्रो नेपालीलाई संस्कृतबाटै चाहिँ नेपाली निस्किएको पनि हो। त्यस कारणले संस्कृत बिना पनि हामी यहाँ अपूर्व। सबैको सकिन लागेको, सरिता गिरी मात्रै होइन, सबैको सकिन लागेको छ। कुन चाहिँ नेताले के काम गर्नुभयो देखाउनुहोस्, कुन चाहिँ नेताले के गर्नुभयो? यो परिवर्तनको साल हो, सुरुमै भनेको छ त 76 सालमै। गाउँछन् र हामीहरू अगाडि बढ्ने त। अनि धर्मगुरुहरूलाई जेल हाल्ने भन्ने, भविष्यवाणीलाई जेल हाल्ने भन्ने, भविष्यवाणी केही होइन वाइयातो ठगको ढङ्गी हो भन्ने। अनि कसरी ढङ्गी? उनीहरूले भ्रष्टाचार गर्ने, करोडौँ लुट हुन्छन्। माता भनेर, माता पहिरन भनेर जिब्रो निकालेर हाँसिया हात हतियार उठाएर नाच्ने होइन, म मादल ठोक्ने होइन। मैले हेर्नुहोस्, म पनि क्रान्तिकारी सोचको मान्छे हो। यो विप्लव पार्टी एकदम अगाडि बढ्नेछ, पछि गएर उच्च पार्टी त्यही पार्टी हुन्छ। राज संस्था आएपछि सबै पार्टीलाई मिलाएर बचाएर राख्ने खालको योग दिएको भाषा हिन्दी भाषामा यो नेपाली हो, नेपाली भाषा बोल्नु पर्थ्यो। 1 नम्बरमा हामी नेपाली हौँ, सबैले बुझ्ने सरल सिम्पल भाषा बोल्नु पर्थ्यो। यो भाषा बोल्नु भनेकै त्यहाँ केही षड्यन्त्र छ। उहाँ इन्डियाको आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सविता आचार्य माता हुनुहुन्छ र पछिल्लो अवस्थामा देशमा चाहिँ 2046 सालको चाहिँ आन्दोलन बिर्साउने खालको चाहिँ आन्दोलनहरू देशमा भइरहँदा के यो पछिल्लो अवस्थामा देशमा परिवर्तनको सङ्केत हो वा के हो त? यो कोरोनाको बावजुद पनि अहिले धेरै मानिसहरू, हजारौँको सङ्ख्यामा मानिसहरू यो सडकमा उत्रिरहेका छन्। खास के हो यो वास्तविक अवस्था र नेपालको अहिले पछिल्लो अवस्थामा कस्तो छ भविष्यवाणी? साथै अहिले सरिता गिरीको विषयमा चाहिँ एउटा माहौल तातिरहेको छ, त्यो विषयमा नि हामी विशेष कुराकानी गर्छौँ। माताजी, यहाँलाई हार्दिक स्वागत छ। नमस्कार अनि धन्यवाद तपाईँहरू सम्पूर्णलाई र क्यामेराम्यान भाइहरूलाई पनि र पत्रकारलाई पनि। ठिकै छु। पछिल्लो अवस्थामा देशमा चाहिँ 2046 सालको आन्दोलनै बिर्साउने खालको जनसागर एउटा सडकमा उत्रिरहेको अवस्था छ। यो खास के को सङ्केत हो माताजी? अब यस्तो छ, के को सङ्केत भन्दाखेरि पनि 2076 साल लाग्दै गर्दा पनि लेखेका कुराहरू त्यो र बोलेका कुराहरू तपाईँहरूले हेर्नुभएकै छ, लेखेको कुरा पनि देख्नुभएकै छ। र 2077 साल लाग्दै गर्दा मैले धेरै लामो एउटा स्ट्याटस पनि लेखेका थिएँ। यो साल भनेको आन्दोलनको साल पनि हो। यो साल डरलाग्दो आन्दोलन हुन्छ। 2046 साललाई बिर्साउने होइन, सम्झाउने खालकै आन्दोलन हुने पक्का नै छ। जस्तो सरकारले थाम्न नसक्ने स्थिति आउँछ, त्यस कारणले यो आन्दोलन बढ्दो रूपमा बढेर जान्छ। हरेक जिल्लामा आन्दोलनकारी एकदमै क्रान्तिकारी रूपमा बढेर जाने यो योगै देखिन्छ। किनकि यो साल परिवर्तनको साल हो। यो साल थोरै भए पनि परिवर्तन हुन्छ, अलिकति भए पनि विकास हुन्छ, तर धेरै नराम्रो साल हो। धेरै नराम्रो भन्नाले हत्या हिंसाको साल हो, नराम्रो मान्छे मर्ने साल हो, मार्ने साल हो होइन। अब विभत्स हत्या, अस्ति तपाईँसँगै बोले होइन, 1 हप्ता अगाडि ठ्याक्क चाहिँ बुटोल भैरवामा 5 जना चाहिँ विभत्स हत्या भए। हेर्दै जानु होला, आँखे अगाडि भनेको थिएँ मैले तपाईँसँगै। हो रियालिटी हेर्ने हो भने युट्युबमा गएर हेरे पनि भइहाल्यो होइन। अब त्यस कारणले यस्ता घटना आमाले छोरा, छोराले आमा, बाउले बुढाले श्रीमतीले श्रीमान, यस्ता खालका घटनाहरू भनेको यो नर्मल होइन, यो बृहत रूपमा बढेर जान्छ। यो कुरालाई रिमोट कन्ट्रोल गर्नुको लागि कानुनी रूपमा पनि कानुन अलिकति कडा हुन जरुरी छ। तर कानुन कस्तो कडा त? कानुन त छ,
तर मियो बिनाको दाई छ। मान्छे मार्नेलाई पैसा लिएर बचाउने छ, राजनीतिकरण छ। एमाले भयो भने त्यसलाई छोडिदिइहाल्ने, काङ्ग्रेस भयो भने यस्तो राजनीतिकरण गर्नु भनेको यो राम्रो लक्षण होइन। जुन कुरामा पनि राजनीतिकरण, एउटा व्यक्ति मर्छ राजनीतिकरण, एउटा व्यक्ति मर्छ जात जातिकरण। हेर्नुहोस् है, तपाईँसँग म 2-2.5 वर्ष अगाडिदेखि जात जाति बीच युद्ध हुन्छ पनि भनेको थिएँ मैले, नभन्दै त्यो जात जाति बीचको एउटा बिक अनि परियार अनि क्षेत्री अनि ब्राह्मण भनेर आइरहेको छ। अहिले जुन एउटा चाहिँ रुकुम हत्याकाण्डकै बारेमा भन्ने हो भने चाहिँ एउटा योजनाबद्ध तरिकाले चाहिँ हत्या गरेकै हो। यो योजनाबद्ध तरिकाले उसलाई मार्न खोजेकै हो। आज कसैका छोरा मरेका छन्, कसैका श्रीमान मरेका छन्, कसैका बोयफ्रेन्ड मरेका छन्, कसैका के मरेका छन्। हेर्नुहोस्, कमिला त मर्या होइन नि, मान्छे मरेको हो। त्यस कारणले गर्दा यस्तो घटना भनेको मलाई चाहिँ हेर्दा म वाक्क भइसकेँ। 62-63 सालदेखि गणतन्त्र आएदेखि तपाईँ हेर्नु होला कति घटना छन्। हुन त होइन, जनता त त्यही हो, घटनाको चाहिँ सागर भइसकेको छ नेपाल हो। त्यो भएको कारणले यस्तो घटना हुनुमा चाहिँ खास केले चाहिँ भूमिका खेल्दो रहेछ तपाईँ? होइन, यो यसो छ, राजनीतिक दलका नेताहरूले जनतालाई भ्रममा पार्नु 1 नम्बरमा, काम गर्छु भनेर नगर्नु 2 नम्बरमा, चुनाव आउने बेलामा हाई हाई गर्दै हिँड्नु, घर घरमा ग्यास चुलो भन्नु, बाटा चिल्ला बनाउँछु भन्नु, घरमाथि छतमा चाहिँ हेलिकप्टर हुन्छ भन्नु। यस्ता खालका भ्रामक कुराले अब जनता जाग्नेवाला छन्। अब जनता निहुरिएर बस्दैनन्। हेर्नुहोस् पत्रकार भाइ, तपाईँहरू बिना पनि यहाँ चल्दैन। तपाईँहरूले धेरै खालका समाचारहरू संश्लेषण गरेर बाहिर प्रचार ल्याइदिनु भएको छ। कहिले युट्युबरलाई बन्देज भनेको छ, कहिले पत्रकारलाई जेल हाल्ने भनेको छ, कहिले के गर्ने भनेको छ। यस्ता खालका विकृति कुराहरूले गर्दाखेरि देश दुःखदायी रूपमा छ र यसले सङ्कट बढ्दो रूपमा ल्याउनेछ। यो घट्दोवाला छैन। जसरी नेताले, गणतन्त्रका नेताजीहरूले गणतन्त्र आयो, अब जनतालाई सेवा सुविधा हुन्छ, हरेक जनताहरू रोजगारी हुन्छन्, पढे लेखेकाले जागिर पाउँछन् भन्नुभएको थियो। तर बुढा नेताहरू नफेरिएसम्म केही हुनेवाला छैन र युवा नेताले पनि यो देशमा काम चलाउ छैन। किनकि शिक्षा छ, संस्कार छैन। संस्कार बिनाको जिन्दगी सफल हुने होइन। यो हेर्नुहोस्, वेद पढ्नुहोस्, पुराण पढ्नुहोस्, गीता पढ्नुहोस्, खालि मैले त्यो किन पढ्नुहोस् भन्नु भने तपाईँ संस्कार विहीन हुनुहुन्छ भने तपाईँ हत्या, हिंसक रूपमा व्यस्त बन्नुहुन्छ। किनकि वेद पढ्नेले हत्या गर भन्दैन, हिन्दूवादीहरूले हत्या गर भन्दैन। तर आज मानिसहरू मानिस बीच मान्छेले मान्छेको मासु खाइरहेको अवस्था छ। कसरी भन्नु होला? एउटा मान्छेले मान्छे काट्छ, रगत त मुखभित्र पस्यो नि, छिटा त पर्यो नि, आँखाभित्र पस्यो होला, भुँडीभित्र पस्यो होइन, मुख थुक्दै काट्यो होला। यो कसरी सकेको त? यो के हो त? यो समय कस्तो आइरहेको छ? यो कलियुग हो। यो बढ्दो रूपमा बढ्दै जानेछ। मैले 72, 71, 72 सालमा भन्दा मलाई हावा पनि भने, पागल पनि भने। कतिपय जनप्रतिनिधिहरूले मेरो फोटो राखेर स्ट्याटस लेखेर यो पागल हो, कति बेला डाँडो कटाउने हो, मार्नुपर्ने हो भनेर पनि स्ट्याटस लेखेँ। मैले स्क्रिनसट राखेको छु। कुनै दिन मैले जब मेरो भविष्यवाणी पुग्छ त्यो दिन मैले त्यहाँ मिलाउने छु, त्यो मानिसलाई म देखाउने छु, प्रत्यक्ष भेटेर वार्ता गर्नेछु भन्ने विचारमा थिएँ। तर पितृको श्राप पनि यो देशलाई छ भनेर 2064 सालदेखि नै भन्दै आएको थिएँ म। र साँच्चै पितृको श्राप परे जस्तै कोही पनि मान्छे, परिपक्व व्यक्तित्वहरू पनि साँच्चीकै भन्ने हो भने एकैछिन आवेगमा आउँछन्, फेरि आएर त्यही काम बिगार्छन्। बिगार्ने पछार्ने मात्रै छ। तर कुनै बेला नेतालाई सपोर्ट गर्नुपर्ने समय अब आएकै छैन। हेर्नुहोस् सिन्डिकेट, हेर्नुहोस् गाडी तरकारीमा सिन्डिकेट, स्कुल कलेजमा हेर्नुहोस् सुन तस्करी, हेर्नुहोस् जग्गा प्रकरण, हेर्नुहोस् मान्छेको भ्रष्टाचारी प्रकरण, हेर्नुहोस् मान्छे बेगको विभेद, हेर्नुहोस् आज संविधानमा चाहिँ दिएको छ सबै समान भनेका छन् माओवादीका नेताहरूले, जात जाति जनाएर। त्यसो भए दलितलाई आफ्नै कोटा राखिएको छ, संविधानमै हटाउनु पर्थ्यो। यो कुरा किन राखियो? संविधान पनि परिवर्तन हुनुपर्छ पत्रकारजी। यो संविधानले पनि काम गर्दैन, यो संघीयताले पनि एक थोपो काम गर्दैन। संघीयता एक टिकको अचार हो। अब किन मान्ने? अहिलेको संविधान हत्या गर्ने, बलात्कार गर्ने, हिंसा गर्ने, मार्ने, भ्रष्टाचार गर्ने संविधान हो पत्रकारजी। आज पक्नुहोस्, कर ट्याक्स बढाउने यस्तै हो संविधान। अनि राजाले बनाएका बाटा भत्काउने यही हो संविधान। राजाले बनाएका चाहिँ मूर्तिहरू भत्काउने, हान्ने के हो? बुद्धि भ्रष्ट भएको छ। हेर्नुहोस् जनताहरू 38,000 लगभग जनप्रतिनिधिले, लाखौँ मान्छेले खाएका छन्। जनताले तिरेको पैसा हेर्नुहोस्, करोडौँ खाइसके। तर लगभग 38,000 जनप्रतिनिधि छन्। 38,000 जनप्रतिनिधि पाल्नु र बकाइदा रूपमा एकजना राजा पाल्नुमा के फरक पर्छ? हेर्नुहोस् अब राजा आऊ देश बचाऊ भन्ने त
71 सालमा मैले मजाले बोल्दाखेरि पत्र पत्रिकामा पनि निस्के, युट्युबहरू थिएनन् त्यति धेरै, 1-2वटा थियो होला, 2-4वटा, त्यति धेरै मलाई युट्युब थाहा छैन। टेलिभिजनमा अन्तर्वार्ता दिइराख्दाखेरि होइन र कसरी हुन्छ र आज त्यो समय किन आयो त? हेर्नुहोस् 72बाट राजालाई राम्रो भनेको थिए, त्यहाँदेखि हेर्नुहोस् राजा आऊ देश बचाऊ भन्ने जनसङ्ख्या कति बढेको छ। राजा जहाँ जानुहुन्छ फुलको गुच्छा लिएर जनताहरू अगाडि बढेका छन्। नेतालाई झट्टारो हान्ने दिन आएको छ। अब ढुङ्गा मुढा होइन, बम विस्फोट पनि गर्छन्। हेर्नुहोस् पत्रकारजी, कसले गर्छ? जनता जाग्छन्, हात हतियार लिएर अगाडि बढ्छन् जनताहरू। होला सरकारसँग हात हतियार होला, बम विस्फोट गर्ने पदार्थ होला, तर जनतासँग हँसिया, खुकुरी, बन्चरो यस्ता चिजले पनि ध्वस्त बनाउन सक्ने खालको क्रान्ति सोच लिएर अब अगाडि बढ्ने देखिन्छ जनताहरू। र यो रूपमा बढा आऊ भनेको छैन मैले, यो रूप बढेर जान्छ, यो उग्र रूप हुनेछ। यसले देशलाई विस्फोटको रूपमा लानेछ र अन्य देशले पनि देशलाई हस्तक्षेप गर्छ भनेको थिएँ मैले 2067, 68, 69, 70 सालमा। नभन्दै अहिले लिपुले कालापानी अहिले आयो कि आएन? मैले देखेको, म सरकारको मान्छे हो, मलाई सरकारले पालेको छ। म एउटा भविष्यवाणी गर्ने हो, सामान्य बकाइदा रूपमा भन्ने हो भने म धेरैवटा जिल्ला पनि गएको छु र लगभग दर्जनौं विदेश पनि गएको छु। त्यत्तिकै बसेर चुप लाएर हेरे पनि हुन्थ्यो। किन मलाई चिच्याउनु पर्ने, किन मैले गाली खानुपर्ने, किन मैले गलत खानुपर्ने, मलाई मन परि भन्ने, छाडा भन्ने? यो प्रवृत्ति बन्द गर्नको लागि देशमा अब सनातन हिन्दू अधिराज्य आउनुपर्छ। सनातन हिन्दू अधिराज्यले सबै धर्मलाई, सबै जातलाई एकमुष्ट रूपमा राख्छ बचाएर, र हिन्दू अधिराज्यसँगै राज संस्था फर्किन्छ। यो कुरा नफर्किएसम्म न तपाईँ रहनुहुन्छ म रहन्छु। त्यही सिक्किमीकरण र भुटान जस्तो भएन छ भने यो काम मेरो पैसा छोडिदिउँला म। यो पेसाले अब चल्दैन। यो संविधान भनेको 2074 सालमा मैले पूर्वाञ्चल दैनिक पत्रिकामा भनेको थिएँ, एक पितको अचार हो, एक पितको अचार। एक पितको अचारले 15-20 जनालाई यति पनि पुग्दैन। नपुगेपछि फेरि बनाउनु पर्ने बाध्यता अवश्य छ, हो कि होइन? त्यस कारणले गर्दा संविधानले पनि काम गर्दैन। संविधानका धेरै कुराहरू चेन्ज गर्नुपर्ने जरुरी छ। अर्को कुरा संघीयता त डिलिट भइहाल्छ, अवश्य डिलिट हुन्छ पत्रकारजी। र तपाईहरू हामीहरू बाँच्नु छ, बचाउनु छ भने धर्मलाई पनि बचाउनु जरुरी छ। तपाईँ क्रिस्चियन भएर हिन्दूलाई विभेद गर्नुहुन्छ, मुस्लिमलाई गर्नुहुन्छ, बुद्धिस्टलाई गर्नुहुन्छ भने तपाईँहरूको काम छैन। हामीहरू मानिस भएको कामै छैन। त्यस कारणले गर्दा म राजनीतिज्ञ होइन। मैले चले बढेका ठुल्ठुला नेता, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व मन्त्री, पूर्व सांसदहरू, हुनेवाला मन्त्रीहरू सबैजनालाई मैले के चाहिँ जाहेर गरेको छु भने राजा नआइसम्म देश बन्दैन। मेरो एउटा मात्रै ठोकुवा छ, राजा आउनुपर्छ मुलुक बन्नलाई। किन कसरी नभन्नुस्, आइसकेपछि हेर्नुस् 82-83 सालबाट उता मुलुक साँच्चीकै परिवर्तनको देश हुनेछ। 82-83 सालभन्दा उता, र नेपाल अन्य देशभन्दा धनीयौँ देशमा पनि आउने खालको छ। र कृषि प्रधान देश भनेको छ हाम्रो नेपाललाई। जस्तै कृषि प्रधान देश पनि कृषि मात्रै नभएर हर क्षेत्रबाट विकसित हुँदै साँच्चीकै उच्च बढेर पनि जानेछ। तर 5-7 वर्ष अलिकति केही सङ्घर्ष चाहिँ गर्नुपर्छ पत्रकारजी। पक्कै पनि तपाईँ एउटा जनवादी माता हुनुहुन्छ, जनताको लागि तपाईँ बोल्नुहुन्छ। त्यो भएको हिसाबले चाहिँ जुन अहिले पछिल्लो अवस्थामा धेरै सङ्कटहरू आइरहेका छन्, सङ्कट आउँछ भन्ने तपाईँले भविष्यवाणी पनि गरिरहनु भएको छ। त्यो सङ्कटबाट चाहिँ हामीले मोक्ष पाउनको लागि के गर्न सकिएला, त्यसबाट मुक्त हुनलाई के गर्नु पर्ला आम जनताहरूले, सबै सरकारहरूले चाहिँ? सबैजनाले नबुझेको कुरा मैले बारम्बार 14 वर्षदेखि भन्दै गर्थेँ। देश विकास हुनको लागि, परिवर्तन हुनको लागि राजा नै फर्किनुपर्छ। पुरानो राजाले, राणाहरूले आर्जेका, मेरा हजुरबाउ बाउहरूले मर्ने गरेर दुःख गरेर कति सङ्घर्ष गरेर यो मुलुक आर्जेको हो, यो जात आर्जेको हो, यो संस्था, यो धर्म, यो संस्कृति, यो रीतिरिवाज, यो चालचलन, यो सारा चिजलाई परिवर्तन गराएको भनेको राणाहरू, राजाहरूले नै हो। यो हस्पिटल राजाहरूले बनाएका छन्, यो कलेजहरू, स्कुलहरू, बाटाहरू, यी सारा सुविधाहरू। आज कुन चाहिँ नेताले के चाहिँ परिवर्तन गरे, कुन चाहिँ चिज बनायो? हेर्नुहोस्, गम्मै पैसा खाए, भ्रष्टाचार गरे, अरब खरब लगभग 11 खर्बभन्दा अझ बढी ऋणी बनाए नेपाललाई। अनि अब यिनीहरूले के गर्छन् त? अब हेर्नुहोस्, एक एक गरेर भ्रष्टाचारीको घर दैलो लाग्नेछन् जनताहरू। हरेक भ्रष्टाचार कति % गरेका छ, कसले कति गर्यो, उनका भान्जा भान्जी, नातिना नातिनी, सम्धी सम्धिनी, सम्धीका देखि लिएर माथियौँसम्म उनीहरूले धनी बनाएका छन्। तर एउटा गरिब चाहिँ सडकमा बास भएको छ। त्यो सडकमा बास गर्ने, सडकमा चटपटे बेच्नेलाई पनि उठी बास लगाएको छ। यस्तो खालको सरकारलाई कसले पनि गन्दैन र गन्नेवाला पक्कै पनि हुँदैनन्। अब देशले विकास होइन तलतिर ओह्रालो लाग्छ। यो राम्रो हुनको लागि राजै फर्किनुपर्छ। मैले भने तपाईँलाई अघि नैदेखि, अहिले होइन वर्षौँदेखि भनिराखेको छु, देश विकास हुन राजा आउनुपर्छ। राजा आएपछि मात्रै परिवर्तन हुन्छ। र राजा र आर्मीहरू पनि अगाडि बढ्छन्। अब आर्मीहरू चलबल लाउँछन् अवश्य पनि। भनेको थिएँ, अहिले हल्ला पनि आइरहेको छ, आर्मीहरू चलबल आउने नै
नै कुरो पनि सुनिराखेको छु यता कता न्युजमा। अब विदेशमा भएका ग्रिन कार्ड सिटिजन भएका नेपालीहरू पनि यसपालि नेपाल आउने एकदम प्रत्यक्ष रूपमा सायद न्युज पनि आउला पछि होइन, मैले जमानैदेखि यो साल नलाग्दै भनेको छु मैले। त्यो भएको हिसाबले अब अहिले हाम्रा चाहिँ सम्मानीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँ पनि एउटा राष्ट्रवादी नेताको रूपमा नै धेरैजनाले लिनुहुन्छ भने उहाँले पनि आफ्नो स्वार्थभन्दा माथि उठेर काम गर्नुहुन्छ भनेर धेरैजनाले भन्नुहुन्छ। त्यो भएको हिसाबले उहाँको भविष्यवाणी अबको दिनमा कसरी अगाडि बढ्नुहुन्छ होला, उहाँको भविष्यवाणी कस्तो छ अबको दिनमा? उहाँ राष्ट्रवादी नेता नै हो, उहाँ राम्रै नेता हो, म खराब नेता भन्दिनँ, तर उहाँलाई प्रयोग गर्ने, उहाँलाई चलाउने, उहाँलाई सञ्चालन गर्ने व्यक्तित्व चाहिँ अलिकति गलत स्थितिमा छन्, उहाँलाई झुक्याइराखेका छन्, उहाँलाई ठाउँ ठेगानमा राख्दैनन्। उहाँ शरीरले पनि बुढो, रोगी पनि, शरीर एकदमै रोगी छ। एउटा रोगी मान्छे राष्ट्रवादी भएरै होला बकबक बोलिराख्नु भएको छ, जनतालाई राम्रै विचार सबैले बुझ्ने खालको, न उहाँले हिन्दी बोल्नु भएको छ न इङ्ग्लिस बोल्नु भएको छ, नेपालीमा राम्रै सल्लाह सुझाव दिनुभएको छ, कतिजनालाई पच्दैन। हाम्रो देशका प्रधानमन्त्रीले आज यो आवाज नउठाएका भए कालापानी लिपुलेकको कुरा पनि हराई गर्थ्यो होला। केही कुरा राम्रा पक्ष पनि छन्, केही कुरा उहाँ हुँदै गर्दा भ्रष्टाचारी 70 करोडका कुरा पनि देखिए, खान नपाए पनि कुरो त आयो नि, कुरो प्लान गरेको कुरो त आयो। त्यस कारणले गर्दाखेरि कुरो चुहाउनु भनेको पनि डरलाग्दो हो। र केपी ओली प्रधानमन्त्री भइकन धेरै भ्रष्टाचारीहरू बढे, धेरै देश ऋणीमा बन्यो, धेरै अवरोध पनि आयो। केही पर्सेन्ट राम्रो उहाँ प्रधानमन्त्री भइसकेपछि अब कारण त यही हो, राजा आउने कारण हो। यहाँ अदल बदल हुन्छ, पहिरो जान्छ देशमा, राजनीतिक पत्रकारजी पक्नुस्। 72-73 सालमा मैले यहाँ राजनीतिक पहिरो जान्छ भनेको थिएँ। 2-4 जना त यहीँ हुनुहुन्छ, तपाईँ पनि सायद मेरो भक्त होला। ती भिडियोहरू कतिपय क्यानाडा नेपालमा दिएका डिलिट भए, पुराना लगभग हजारौँ 3000 भिडियोमा मेरा पनि कति लगभग 1000 थिए कि थिएनन्, कति थिए होइन, थिएनन् होला त्यति धेरै। ती भिडियोहरू डिलिट भए 6-7 वर्ष अगाडिदेखिको। राजनीतिक पहिरो गयो कि गएन हेर्नुहोस्, यो राजनीतिक पहिरो अबको सरकारलाई घृणा गर्ने, अवरोध गर्ने भनेको जनताहरू अब उचालिएर बढ्नेछन्। जसरी यो लकडाउन छ, यो लकडाउन खोलिनुपर्छ, लकडाउन नभएको भए आगो बल्थ्यो पत्रकारजी, लकडाउनले कन्ट्रोल गरेका छ। लकडाउनमा अर्को प्रधानमन्त्री आउनुहुन्न होइन, अबको दिनमा अर्को प्रधानमन्त्री, अब यही प्रधानमन्त्री भनेर लङ टर्म लामो समय त प्रधानमन्त्री देखिँदैन, तर अब उहाँभन्दा अर्को प्रधानमन्त्री आइहालेमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको केही राम्रो हो, मैले अस्ति पनि भनिराखेको थिएँ। अब राम्रो हो भन्दैमा मैले उहाँलाई प्रधानमन्त्री बनाउने पनि होइन, तर अरू नै भएमा ध्वस्त विघ्न बाधा अवरोधहरू अवश्य छन् र राज संस्था नफर्किएसम्म यो देशले निकास पाउँदैन, यो ग्यारेन्टीको साथ हो। तपाईँको घरमा तपाईँले बारीमा मकै छर्नुभयो, मकै उम्रियो, तर गोड्नु भएन भने के हुन्छ हो, यो स्थितिमा छ। त्यसैले मकै फलाउनको लागि गोडमेल गरेर फलेर खानको लागि तपाईँले यो फल पाउनु भएकै छैन। यो फल प्राप्तिको लागि यो ध्यान अवश्य गर्नु जरुरी छ। सम्पूर्णले भनेको ध्यान केन्द्रित रहनु पर्यो, संस्कारिक हुनु पर्यो। नेताजीहरू जाँडक्सी चुरोट भन्ने, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्ने यस्तै तरिकाले मुलुक बन्छ भने, शिक्षा चाहिँ PhD छ, ठुल्ठुला कुरा गरेका छ, जाँड पानी मनमुखमा छाडा, यो कुराले मुलुक बन्दैन नि। देश विकास हुनको लागि यहीँ छन् पण्डितहरू, यो पाइले पछि मन्दिर छ, यो भगवानको देश हो, पशुपतिनाथको देश हो, जानकी मन्दिरको देश हो, बुद्ध जन्मिएको देश हो कि होइन? त्यस कारणले गर्दा सबैभन्दा पुरानो धर्म हिन्दू धर्म हो। पहिलो धर्म हिन्दू धर्म नै हो, पुरानो धर्म। लगभग 20,000 अझै बढी होला, मलाई त्यति एकिन चाहिँ थाहा छैन। म हिन्दू हो, तर हामीले हिन्दूको रक्षा गर्नको लागि, बचाउनको लागि, तपाईँ यो जात भन्नको लागि, तपाईँ यो जात भन्नको लागि, म यो जात भन्नको लागि हामीलाई सबै राणा राजाहरूले आर्जिएर यो सिस्टमेटिक बनाएको हो। तर नेताजीहरूले त भ्रष्टाचार गर्ने, छाडामुखमा आउने, अत्याचार गर्ने, भ्रष्टाचार, कुरीति, कुसंस्कार, बलात्कार। अब हेर्नुहोस् न, नेकपाकै कार्यकर्ताहरू बलात्कारी छन्, नेकपाकै नेताहरू भ्रष्टाचारी छन्। को छन् तपाईले? हैन, को छन् मैले न्युजमा हेरेको नि, नेकपाका के नेताहरू भ्रष्टाचारी भए भनेर आइरहेको हुन्छ। तपाईको त्यहाँ चाहिँ बलात्कारी गरे नेकपाकै नेताले भनेर आइरहेको छ। हैन, अब त्यो राजावादीतिर नजडौँ, म राजावादी चिन्दिनँ है, मलाई म राजावादी होइन, म राजावादी होइन, फेरि पत्रकार, म राष्ट्रवादी हो। म राष्ट्रको हितको कुरा गर्ने हो। यो देशका प्रधानमन्त्री को हुन्छन् त्यो पनि भने मैले, कसलाई घटना हुन्छ त्यो पनि भने, देशमा के हुन्छ। मैले राजाको मात्रै कुरा गरेको छु, तपाईँले मलाई आरोप नलाउनुहोस् राजावादी भनेर, तर म राष्ट्रवादी हो। राजा नभएसम्म मुलुक बन्दैन भन्ने म माताजी हो। राजा 1-2-3 आउन, पहिलो आवाज उठाउने म यो लेडिज, म यो, कुनै पुरुष पनि थिएनन्, महिला पनि थिएनन्, एक्लो आवाज उठाउने मान्छे म यो कुरा राजालाई पनि थाहा छ। केही
केही ठुला पत्रकार देवप्रकाश त्रिपाठी उहाँलाई पनि थाहा छ, म यो कुरा सम्झना लगेँ र धेरैजना रातो पार्टीको ओम शर्मा उहाँलाई पनि थाहा छ, पुरानो एक्लै आवाज उठाउने र दुनियाँ कमला पन्तलाई थाहा छ, पूर्व मन्त्री माधव कुमार नेपाललाई थाहा छ। आज यी मानिसहरू किन मसँग बोलिराख्नु भएको छ? म त गौरवको कुरा छ, मैले जे आवाज उठाएको थिएँ 14 वर्ष अगाडि आज त्यही आवाज मजाले आइरहेको छ। अब कुनै संस्था, अब पार्टीको कुनै पनि संस्थाले यो मुलुक सञ्चालन गर्न सक्दैन। राजा आइसकेपछि मात्रै त्यो पनि बिस्तार बिस्तार परिवर्तन हुँदै जान्छ। जनता जाग्छन्, जनता अगाडि बढ्छन्, जनताको हातमा यो संस्था हुन्छ। राजा ज्ञानेन्द्र सरकार 3 चोटि भए पनि अलिकति सेकेन्ड, मिनेट, घन्टा भए पनि राजा हुनपर्छ। उहाँको पछि हृदयेन्द्र राजा बन्ने ग्रह विशिष्ट रूपमा उहाँको ग्रह छ। मैले उहाँसँगै गएर बच्चै हुनुहुन्थ्यो, उहाँको पनि मैले हेरेँ, राजा ज्ञानेन्द्र सरकारको पनि हेरेँ र सरकार 3 चोटि त महाराज राजा बन्नुपर्छ भनेर भन्दा मुसु हाँसी बक्स्यो। उहाँले म राजा बन्नै जन्मेको, म राजा हुन पाउँछु भनेर भनिबक्सिएन। तर नेताजीहरू म प्रधानमन्त्री हुन्छु हुन्न, म मन्त्री हुन्छु हुन्न, मैले घर कत्रो बनाउँछु, मेरो कार कस्तो हुन्छ, मेरा साथी इष्टमित्र कस्ता हुन्छन्, मेरा गर्लफ्रेन्ड हो, यस्तो कुराले म घृणित बने 2-8 वर्ष यता भनिसकेँ। किन हेरेन? दर्जनौँ नेताजीहरू लगभग 10-11 वर्ष अगाडि नै हेरिसकेको हो। आज कतिपयको नाम भन्न मिल्छ, कतिपयको नाम भन्न मिल्दैन। गणतान्त्रिक नेताहरूलाई यो लाज हुन्छ रे, यो धर्म संस्कार सिस्टम। मसँग फोनमा कुराकानी हुन्छ, म फोनमा मैले यही नै हो भन्ने। अब काम छैन है, अब ठुल्ठुला आन्दोलन हुन्छन्, अब युद्ध जस्तो हुन्छ। यो 2020 भनेको युद्धको साल हो। 2077 साल केही परिवर्तन, 2020 भन्दा हामी नेपाली फेरि कहाँबाट 20 भन्नु होला। 2020लाई पनि त हामीले स्मरण गर्न पर्यो। विश्वबाट आएको अहिले विश्व सङ्कट कोरोनाकै स्मरण गरौँ होइन। कोरोनाबाट 2-4 जना मानिसहरू मरेका छन्। अब विदेशी 200-300 लगभग कति मरिसके होला नि, खबर आउँदा 200-150 अझै होइन। नेपाली, मेरा नेपाली विदेशमा अब लाखौँ त 4 लाख पुग्नलाई आइसक्यो होला नि लगभगै भन्ने हो भने अझ बढ्दो रूपमा बढेर जान्छ। मैले एक्लै यो कोरोना नआउँदै गर्दा पनि त भनेको हो 2020 युद्धको साल हो, शक्तिशाली देशमा युद्ध हुन्छ होइन। तपाईँसँग पनि भनेको थिएँ मैले पछिल्लो अवस्थामा चाहिँ जुन भारतीय चेली भनेर भन्नुहुन्छ गङ्गा चौधरी माननीयज्यूले चाहिँ भारतीय चेलीले चाहिँ नेपालमा चाहिँ उदङ्ग मचायो भनिसकेपछि यहाँनिर केही युवाहरूले हिजो मात्र उहाँको घरमा एउटा तोडफोड गर्ने, एउटा गेटमा चाहिँ एउटा कालो झन्डा देखाउने जस्तो कार्य पनि गरिएको छ। उहाँको विषयमा लिएर चाहिँ के भन्नुहुन्छ, साथै उहाँको भविष्यवाणी कस्तो छ र के हुन्छ अबको दिनमा उहाँको विषयमा? सरिता गिरी होइन, माननीय सरिता गिरीलाई मैले भेटेको त छैन। उहाँको कुरा सुनिराख्दाखेरि मैले सुरुमा आवाज उठाएँ लाइभबाट, तपाईँले पनि हेर्नुभयो होला, लगभग 80-90 हजार 1,25,30 हजारले कतिले हेर्नु भएको छ। त्यो बेला मैले हेरेको थिएँ, मजाले बोलेँ म मेरो लाइभमै होइन, लाइभ फेसबुक लाइभमा। जस्तो मैले उहाँलाई भेटेको छैन, नभेटिकन भविष्यवाणी गर्नु मेरो बाध्यता, मेरो त्यो कर्म पनि होइन। तर मैले समष्टिगतमा भन्ने हो भने उहाँले इन्डियाको भाषा, हिन्दी भाषामा यो नेपाली भाषा बोल्नु पर्थ्यो। 1 नम्बरमा हामी नेपाली हौँ, सबैले बुझ्ने सरल सिम्पल भाषा बोल्नु पर्थ्यो। यो भाषा बोल्नु भनेकै त्यहाँ केही षड्यन्त्र छ। उहाँ इन्डियाको चोली हुनुहोस्, जमानामै यहाँ बिहा गरेर आउनुभएको, उहाँलाई इन्डिया जा भन्न पनि त्यो असम्भव कुरा छ। नेपालीसँग बिहा गर्नुभएको होइन। अब बिहे नै यहाँ भएको हुनाले उहाँलाई हामीले पठाउने, मैले त उतै जानुपर्छ, तिमी भन्न मलाई मेरो बाध्यता होइन। उहाँको यहाँको नागरिक भइसक्नुभयो, यहाँको मान्छेसँग विवाह भइसक्यो। उहाँको बारेमा मलाई अहिले त्यो छैन। तर उहाँले बोलेको कुरामा चाहिँ नि अलिकति अचम्मको कुरा चाहिँ के लाग्छ भने हिन्दीमा प्रवचन दिनु, अनि त्यो गङ्गा चौधरीले राम्रो कुरा बोल्नु भएको छ। चौधरी हाम्रो नेता माननीय नै हुनुहुन्छ क्या, र सांसद होइन कि के हुनुहुन्छ गङ्गा चौधरी। उहाँले बोलेका कुरा त करेक्ट छन्। उहाँलाई चाहिँ विवाद गर्नु, गङ्गा चौधरीले उहाँलाई भन्नुभएको त करेक्ट हो नि त। सरिता गिरीलाई डायलग दिनुभएको छ नि त होइन, गङ्गा चौधरी त होला नि होइन। मलाई यकिन त्यति धेरै छैन है, चिन्या छैन मैले उहाँलाई। हजुर, उहाँले पनि उठाइराख्नु भएको छ। तर जति पनि उठाए पनि नेताजीले त डराउँदै उठाउनु हुँदो रहेछ। धन्न गङ्गा चौधरी जस्तो एउटा सक्षम नेत्री पनि हुनुहुँदो रहेछ यहाँ हाम्रो नेपालमा। उहाँले आवाज नउठाइदिएको भए गुपचुपै हुने थियो। आज जनताहरू जाग्नु भएको छ, जनता बिना यहाँ केही हुँदैन। जस्तै अमेरिकाको युद्ध अस्ति जसरी त्यो रणमैदान भएको थियो अस्ति, त्यस्तै हालत यो नेपालमा केही बेर छैन, त्यो अवश्य हुन्छ। जसरी पुलिसहरू टुलु बसेर हेरेका थिए, ट्रम्प कता गएर लुके, के भयो भन्थे, के हो कसो थाहा भएन हामीलाई। भोलि यो देशका हजुर उहाँ लुक्नु भयो, त्यही स्थिति यो नेपालमा पनि अवश्य नै छ। र होइन, अब कहाँ गएर लुक्नुहुन्छ अहिले, त्यो यता जाएर उता जानुहुन्छ भनौँ। तर प्रधानमन्त्री मात्रै नभएर अन्य पनि त 28,000
जनप्रतिनिधि लगभग उनीहरू कहाँ लुक्ने त उहाँहरूलाई असर र प्रभाव पार्ने अब मजाले ताली बज्दैछ र यो अवश्य जान्छ यसले ठुलो युद्ध र रणमैदान दिन्छ धेरै जनताहरू सडकमा जान्छन् यो 76 सालमै बोलेको कुरा हो क्या मैले 75 को अन्तिममै अब हिन्दी भाषालाई चाहिँ एउटा प्रतिनिधि सभामा चाहिँ समावेश गरिसकेको अवस्था छ त्यो प्र्याक्टिसमा आइसकेको छ हिन्दी भाषा चाहिँ हाम्रो भाषा हो कि होइन अहिलेको दिनमा हाम्रो भाषा कसरी हुन्छ हामी नेपाली हौँ नेपाली र संस्कृत हाम्रो भाषा हो संस्कृतले हाम्रो नेपालीलाई संस्कृतबाटै चाहिँ नेपाली निस्किएको पनि हो त्यस कारणले संस्कृत बिना पनि हामी यहाँ अपूर्व नै हुन्छौँ हाम्रो नेपाली भाषा प्रयोग गर्ने हो भने संस्कृत र हिन्दी एउटै हो भनेर 2-4 जनाले मलाई कमेन्ट पनि गरेको हुन्छ भरौटीहरूले अचम्म लाग्छ मलाई संस्कृत र हिन्दी कसरी एउटै हुन्छ भाषा सिस्टम फरक छ र हिन्दी हाम्रो भाषा होइन राष्ट्रिय भाषा नेपाली हो हामीले त त्यही पढेका हौँ अब अहिलेको होइन अब यसो छ तराईमा के बोल्नुहुन्छ थाहा भएन म त हिन्दीसँग नजिकै छैन पनि उहाँहरूको चौधरीको भिन्दै भाषा छ अर्कोको भिन्दै भाषा छ इन्डियन भाषा हो नि यो त सिधा कुरो हाम्रो भाषा त नेपाली हो नि उहाँको घरभित्र बोल्नुस् बाहिर संसद हलमा आएर चाहिँ भाषा नै दिने ठोकुवा गरेर चाहिँ कराउने इन्डिया नरेन्द्र मोदीलाई नै सोध्न पर्ने नेपालको नक्सा बनाउनको लागि तयार पारेर नरेन्द्र मोदी को हो र हाम्रो देशको प्रधानमन्त्रीले जे भन्नु त्यही हुने हो नि होइन र राष्ट्रपतिले जे भन्नु त्यही हुने हो नि सञ्चालित व्यक्ति भनेर शंका गर्न मिल्यो हामीले होइन अब सञ्चालित त सबै सञ्चालित छन् यहाँ कोही पनि असञ्चालित छैन चाइनाबाट पनि सञ्चालित नेता छन् इन्डियाबाट पनि सञ्चालित छन् को छन् भनेर किनभने सबै छन् नि यहाँ प्रधानमन्त्री हुन पायो मन्त्री भयो उही जान्छन् त फेरि किन गएका हुन् त तीबाट सबै कुरा हुन्छ नजिकको देउता हेला टाढाकोलाई माया प्रेम भने जस्तै उतै जान्छन् ऊ हेराउन भविष्यवाणी गराउन पनि होला मन्दिर तीर्थ पनि हिँड्दै जाने गरेका छन् नजिकैका मन्दिर यति नजिकै छन् सफा सुग्घर छैन करोडौँ पैसा दिनमा आउँछ आर्थिक हुन्छ यहीँ मन्दिरबाट त्यो कुराको हेलचेक्राइ छ गम्म खाने भ्रष्टाचार गर्ने चलन स्थिति छ त्यस कारणले गर्दाखेरि सरिता गिरीले बोल्नु भएको कुरामा म एउटा माताजी भएको नाताले एउटा धार्मिकमा आस्था गरेको हुनाले नेपाली भाषा बोल्दिनु भएको भए तपाईलाई साँच्चीकै सबैले मान्ने थिए तपाईका दशा तीबाट सुरु भए तपाईले बोल्दै गर्दाखेरि मेरो मनमा किन बोल्नु भएको होला बढी बोल्नुभयो किन धेरै कराउँदै हुनुहुन्छ त्यो गंगा चौधरीलाई किन आरोप लाउँदै हुनुहुन्छ भन्ने भावना चाहिँ मनमा आएको थियो तर आज यस्तो भयो हुन त अब नेपालीले यसै गरे काहीँ पनि छोड्दैनन् हरेक जिल्लामा आन्दोलनहरू बढेर जान्छ कस्तो आन्दोलन भन्दा यो सरकार विरुद्धको आन्दोलन पूर्ण रूपमा बढेर जान्छ यो पहिल्यै बोले कुरा अहिले पनि फेरि बोल्न बाध्य सरिता गिरीको चाहिँ दिन सकिन लागेको चाहिँ संकेत हो यो दिन त सबैको सकिन लागेको सरिता गिरी मात्रै होइन सबैको सकिन लागेको छ कुन चाहिँ नेताले के काम गर्नुभयो देखाउनुहोस् कुन चाहिँ नेताले के गर्नुभयो यो परिवर्तनको साल हो सुरुमै भनेको छ त 76 सालमै अहिले त 77 होइन यो आएर देखेर बोल्या होइन नि त भविष्यवाणीका गुरुजीहरूले पनि त बोल्या कुरा पुरा भएका छन् नि पुरा हुन्छन् नि धार्मिक आस्थाप्रति एउटा विश्वास छ नि मान्छेमा किन मन्दिर जान्छन् किन ईश्वर भगवान मलाई चिताको कुरा पुर्याइदियोस् भन्छन् जब मर्ने बेलामा किन आइसीयूमा राखिया छ माता लौन हेर्दिनु पर्यो भन्छन् एउटा आस्था त छ नि मानिसलाई तर यस्ता कुराहरू भनेको पतन हुने बाटो भनेर यो लगभग 73-74 देखि नै पतन सुरु हुँदैछ भनेको थिए लगभग पतनै सुरु भएको एउटा नभए अर्को नेताको पतन सुरु हुन्छ नभए अर्को कोही हिन्दी बोल्दिने कहिले के विवाद बोल्दिने कहिले के छाडा बोलो भन्ने कहिले के कुन चाहिँ नेताले आइमै समातो भन्ने यस्ता खालका न्युज हेर्दै हामी वाक्क छौं अनि ती नेताले हामीलाई के कला सिप सिकाउँछन् र हामीहरू अगाडि बढ्ने त अनि धर्मगुरुहरूलाई जेल हाल्ने भन्ने भविष्यवाणीलाई जेल हाल्ने भन्ने भविष्यवाणी केही होइन वाइयातो ठगको ढङ्गी हो भन्ने अनि कसरी ढङ्गी उनीहरूले भ्रष्टाचार गर्ने करोडौं लुट्ने त्यो चाहिँ के हो त हामीले चाहिँ देशको बारेमा उद्धार गर्ने बोल्ने म सडकमा जान्न म तपाईहरु आउनु भयो एकजनाले यसो आउँछु है भन्दा 2-3 जना आउनु भएछ र पनि मैले ठिकै छ नि त भनेर दिए किनभने मैले कसैलाई भाइरल बनाउनु होइन मलाई म भाइरल 18-19 वर्ष अगाडि नै पत्रिकामा आउँदा भाइरल जस्तो पहिलेदेखि नै प्रख्यात हुनुहुन्छ तपाईले धेरै भविष्यवाणी पनि गरिसक्नु भएको छ म तपाईलाई अलिकता चाहिँ यो समयको बावजुद पनि अलिकता छोटाउन चाहन्छु र जुन तपाईले पछिल्लो अवस्थामा चाहिँ जुन हाम्रो यो सरकारबाट बाहिरिएको चाहिँ एउटा उछिटिएको भन्नुभएको छ तपाईले पछिल्लो अघिल्लो इन्टरभ्यूमा चाहिँ उछिटिएको चाहिँ पार्टी विप्लव पार्टी नै प्रधानमन्त्री हुने संकेत भनेर भन्नुभएको छ के छ उहाँको अवस्था यो विप्लव पार्टी एकदम अगाडि बढ्ने छ पछि गएर उच्च पार्टी त्यही पार्टी हुन्छ राज संस्था आएपछि सबै पार्टीलाई मिलाएर बचाएर राख्ने खालको योग देखिन्छ अहिले नै भोलि नै प्रधानमन्त्री भनेर मैले घोषणा गरेको छुइनँ तर विप्लवको नम्बर 1 रहेछ यसो छ नि पहिला त राजा आउनु पर्यो नि हिन्दू अधिराज्य हुनु पर्यो राजा आएर सबैलाई को के हुने सबै सञ्चालन हुन्छन् पढे लेखेका मान्छे हुन पर्यो बुद्धिजीवी हुन पर्यो अनपढ मान्छे प्रधानमन्त्री मन्त्री भएर काम छ कोही क पनि नपढ्या हुनुहुन्छ कोही के
लेखा पनि पढ्न आउँदैन, कसैलाई हिन्दी बोल्न आउँछ। हाम्रो नेपाली शुद्ध भाषा पवित्र रूपले सञ्चालन गर्नु पर्यो नि। संविधान सभाको संसद हलमा जे भाषण हुन्छ त्यही बाहिर प्रसारमा आउँछ, जनताहरू त्यसैको पछि लाग्छन्। जनताहरूले बुझ्ने भाषा बोल्नु पर्यो, सरल सिम्पल भाषा बोल्नु पर्यो। संस्कृत पढाइ हुन जरुरी छ। यहाँनिर संस्कार सिक्छन् जनताहरूले, होइन भइराखेको छ, हुनुपर्छ। अब हेर्नुहोस् अहिले एसएलसी अस्ति नरोकेको भए हुन्थ्यो, यिनीहरूले रोकेर अहिले 1 वर्ष लस्ट भयो। ती मेरा भाइ बहिनी विद्यार्थीहरू, कोही डाक्टर बन्ने सपना थियो, कोही हिरोनी बन्ने, कोही पाइलट बन्ने आफ्नो थियो नि त। त्यस कारणले गर्दाखेरि यो स्थितिले गर्दाखेरि जनताहरूलाई भ्रम एक किसिमको सरकारले दिइसकेको छ। अवश्य हेर्ने हो भने यो भ्रमले गर्दाखेरि जनताहरू त्रसित होइन ग्रसित हुँदैछन्। यो देशलाई रुगा लागेको छ। रुगा निको हुने औषधि यहाँ छैन हजुर, छैन। तर जडीबुटीको औषधि खोज्नुपर्छ। एमसीसी भनिया छ यहाँका जडीबुटीहरू, खनिज पदार्थहरू अमेरिका गएर जनता मार्ने खेल गर्दैछन्। हेर्नुहोस् त अब ल कालो पानी लिपुलेक भनिया छ, एउटा न एउटा विवादहरू ल्याएर जनतालाई चाहिँ पछार्ने मेलो भइरहेको छ। र तपाईँहरू हामीहरूलाई बाँच्न अब सकस हुँदैछ। अब खाद्यान्नको अभाव होला, भोलि हुन त नेपाल हो, त्यति फरक नपर्ला। तर खाद्यान्नको तरकारीहरू कुहिएर फाल्नु परेको छ। नेपाली तरकारी, इन्डियाको तरकारी बिसादी खानु पर्यो। क्यान्सरले आएका छन्, विभिन्न रोगी बढ्दै गएका छन्। यस कारणले गर्दाखेरि यो स्थितिले गर्दा हाम्रो मुलुकलाई एकदमै द्वन्द्वको रूपमा आउँदैछ र युद्ध पनि अवश्य नै हुन्छ। यसले गर्दाखेरि कस्तो युद्ध भन्नु होला, यो के आन्दोलन युद्ध होइन, यो रक्तपात भन्दा खै रक्तपात भयो माताजी भन्नेहरू छन्। ढुङ्गामुढा यो दुनियाँ यो रक्तपातै हो, अलिकति होइन पूर्ण रूपमा पूर्ण रूपमा बढ्छ। पत्रकारजी 2046 सालकै जस्तो आन्दोलन कन्फर्मै छ, किन छैन? भएपछि आउनुहोस् न मलाई अन्तर्वार्ता लिन तपाईँहरू। र जसले भक्तजनले मलाई सुन्दै हुनुहुन्छ गुनासो नगर्नुहोस्। भविष्यवाणी हेर्ने हो, भविष्यवाणी गर्ने पनि आक्रोश हुन्छन्। माता भनेर, माता पहिरन भनेर जिब्रो निकालेर हँसिया हात हतियार उठाएर नाच्ने होइन, म मादल ठोक्ने होइन। मैले हेर्नुहोस् म पनि क्रान्तिकारी सोचको मान्छे हो। देशको लागि लड्ने हो, देशको लागि मर्ने हो, ज्यान दिने हो, देशको लागि रगत बगाउने हो। आज होइन 16 वर्ष भएछ देशको बारेमा बोलेको। राज संस्था आउँछन् भनेर बोले हामी 14 वर्ष भयो। मिति तोकेको छैन मैले आजसम्म गरेका भविष्यवाणी पूर्ण रूपमा मिलेका छन्, यो कन्फर्म दिन्छु। र मैले गर्दै गर्दा धेरै व्यक्तित्वहरू पनि आउनु भएको छ। राज संस्था फर्किन्छ भन्नेहरूको भिड भएको छ। त्यस कारणले म एकदमै खुसी छु र धेरै धेरै धन्यवाद। सुनिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरूलाई जति पनि कुरा मनन गरिदिनु भयो। र अझ पनि भेट्न मन लाग्यो। कुरा त यस्तो आयो भन्नुभयो भने सविता आचार्य मेरो फेसबुक आइडी छ। पहिला अलिक लामो नाम थियो र नम्बर पनि छ 9842217662। धेरैजनाले नम्बर दिएन, नम्बर चाहिँ दिनुहोस् न भन्ने खालका पनि मेसेजहरू आएका हुनाले नम्बर मैले हजुरहरूलाई बिन्ती गरेँ। यो नम्बरमा कन्ट्याक्ट गरेर 9842217662 यो नम्बरमा कन्ट्याक्ट गरिकन हजुरले मलाई भेटेर म फोटोबाट हेर्छु, अनुहार हेरेर हेर्छु, तपाईँको स्वर सुनेर भविष्यवाणी गरिदिन्छु। तपाईँको अनुहार हेरेर होइन, अनुहारका रूपरेखाहरू भाइबबाट भाइब्रेसनबाट भविष्यवाणी गर्छन्। तर म फेस रिडर भनेर अध्ययन गरेको होइन, अलौकिक माता हो। भित्रबाट देखे जति कुरा म वास्तु पनि हेर्ने गर्छु, चिना पनि अलिअलि हेर्ने चाहिँ गर्छु। यो यस्तै ठिकै छ भन्दै तपाईँलाई पनि चिन्नुभएकै छ। धेरै बयान गर्नु नपर्ला र मेरो परिचय पनि धेरै दिनु नपर्ला। तर देशमा युद्धको साल, रणमैदान हुने साल, आन्दोलनको साल, घटनाको साल, परिवर्तनको साल हो 2077 साल। यो परिवर्तन भएपछि के विकास हुन्छ? राजा नआएसम्म देशले विकास पाउँदैन भन्दै म राजावादी होइन तर देशको भविष्यवाणी हो भन्दै तपाईँहरूसँग छुट्टिन्छु। हस्त नमस्कार।